ओम शांति। ओम शांति। ओम शांति। स्मृति 2078 सावन 6 गते बुधबार तदनुसार 21/7/2021 को बापदादाको साकार वाणी छ। बाबाले सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे बाबा आउनु भएको छ। बाबा आउनु भएको छ। अविनाशी ज्ञान रत्नहरूबाट तिमी बच्चाहरूको झोली भर्न। यी एक एक ज्ञान रत्न लाखौं रुपियाँका छन्। बाबा आउनु भएको छ। अविनाशी ज्ञान रत्नहरूबाट तिमी बच्चाहरूको चोली भर्न। यी एक एक ज्ञान रत्न लाखौं रुपियाँका छन्। हैन, कति महत्व छ। अहिले बाबा आउनु भएको छ। हामीलाई अविनाशी ज्ञान रत्नहरूबाट चोली भर्न। अहिलेसम्म हामीले भक्ति गरेर शिवको मन्दिरमा गएर हे भगवान, हे भोलानाथ, हाम्रो चोली भरिदिनुहोस् भनेर हामीले माग्थ्यौँ। त बाबाले आएर अहिले हामीलाई चोली भर्नको लागि एक एक ज्ञान रत्न दिनुभएको छ। एक एक ज्ञान रत्नको मूल्य कति भन्नुभयो? लाखौंको छ। लाखौं रुपियाँ तिरेर पनि यो ज्ञान रत्न पछि पाइनेवाला छैन। होइन, त्यसैले बाबाले आएर नै हाम्रो अविनाशी ज्ञान रत्नबाट हाम्रो छोरीलाई भरपूर बनाउँदै हुनुहुन्छ। प्रश्नमा गुप्त दानको यति धेरै महत्व किन छ? गुप्त दानको यति धेरै महत्व किन छ? किन छ होला? गुप्त दानको धेरै महत्व छ। भक्ति मार्गमा पनि गुप्त दान दिनुपर्छ भनेर त्यो दान दिने चलन हुन्छ। हैन, गुप्त तरिकाले कसैले पनि खान पाउनु भन्दै। त्यसैले गुप्त दानको यति धेरै महत्व किन छ भनेर बाबा सोध्दै हुनुहुन्छ। बाबा पनि गुप्त हुनुहुन्छ, हामी बच्चा पनि गुप्त छौँ। तिमीले गुप्त दान देऊ, तिमीले राज्य बाबा पनि गुप्त, बच्चाहरू पनि गुप्त। बाबाले आएर फेरि अनि राज्य भाइले पनि गुप्त तरिकाले दिँदै हुनुहुन्छ। तिमीले दान देऊ, गुप्त दान देऊ, तिमीले परम दान गर्नुपर्छ। मन्दिरमा बाबा उत्तरमा भन्दै हुनुहुन्छ, किनकि बाबाले तिमीलाई अहिले गुप्त ज्ञान रत्नहरूको दान दिनुहुन्छ। यसलाई दुनियाँले जान्दैनन्। यसलाई दुनियाँले जान्दैन। तिमी बच्चाहरूले यी ज्ञान रत्नलाई दान गरेर विश्वको राजाई लिन्छौ।
यो पनि गुप्त छ नि। न कुनै लडाई, न कुनै गोला बारुद, न कुनै लडाई, न कुनै गोला बारुद आदि, न कुनै खर्च। गुप्त रीतिबाट बाबले तिमीलाई राजाई दानमा दिनुभयो। त्यसैले गुप्त दानको धेरै महत्त्व छ। त्यसैले गुप्त दानको धेरै महत्त्व छ। बाबा सोध्दै हुनुहुन्थ्यो होइन, गुप्त दानको यति धेरै महत्त्व किन छ होइन? किनकि बाबाले अहिले आएर हामी सबैलाई गुप्त ज्ञान दान दिइरहनु भएको छ होइन। यसलाई बिचरा दुनियाँले थाहा नै छैन, जानेकै छैनन्। त बच्चाहरूले यो ज्ञान रत्नलाई लिएर होइन अरूलाई पनि दान दिएर फेरि विश्वको राजाई लिन्छौँ होइन। यो पनि गुप्त छ। न कुनै यहाँ लडाई गर्न जानु छ, न कुनै गोला बारुद हालिन्छ, न कुनै खर्च छ। गुप्त तरिकाले बाबाले अविनाशी ज्ञान दिनुभएको छ। त्यो अविनाशी ज्ञानलाई हामीले आफ्नो जीवनमा पनि धारण गर्नु छ। त्यसको साथसाथै फेरि बिचरा अज्ञानी होइन अब नबुझेकोलाई पनि हामीले बुझाउनु छ। त्यो बुझाउनु नै दान दिनु रहेछ होइन। त्यसैले त्यो दान दिन, बुझेको ज्ञानलाई दान दिनको लागि न यहाँ कुनै लडाई गर्नुपर्छ, न कुनै झगडा छ, न कुनै खर्च नै लाग्छ। गुप्त तरिकाले यो बाबाले दिएको अविनाशी ज्ञानलाई हामीले दान दिनु भनेको नै होइन फेरि भविष्यमा गएर राजाई पदलाई प्राप्त गर्नु रहेछ। त्यसैले ज्ञान त दान दिनु छ, ज्ञानको गुप्त तरिकाले। भक्ति मार्गमा पनि हामीले कुनै दान दिन्छौँ भने गुप्त तरिकाले दिएको फेरि होइन पाइन्छ। देखावटी दिएको हो भने नाम मात्रै हुन्छ। यहाँ पनि बाबाले कति गुप्त तरिकाले हामीलाई दिनुभएको छ। हामीले प्राप्त गरेको ज्ञान अविनाशी ज्ञान छ। त्यो ज्ञान फेरि होइन बिचरा दुःख शान्ति भएको आत्मालाई, भड्किरहेका आत्माहरूलाई हामीले त्यो दान दिन्छौँ भने त्यसको रिटर्नमा बाबाले फेरि हामीलाई राजा पद दिँदै हुनुहुन्छ। त्यसैले गुप्त दान भनेको नै महापुण्य भनेर भनिन्छ। ओम शान्ति, डबल ओम शान्ति। एक बाबाले भन्नुहुन्छ, अर्को ब्रह्मा दादाले भन्छन्। दुवैको स्वधर्म हो शान्ति, दुवै शान्तिधाम निवासी हुन्। तिमी बच्चाहरू पनि शान्तिधाम निवासी हौ। निराकार देशका निवासी आएका छौ साकारी देशमा पार्टी खेल्न, किनकि यो ड्रामा हो नि होइन। हामी पनि निराकारी देशका निवासी थियौँ, अहिले हामी साकारमा आएका छौँ होइन यो पार्टी खेल्नको लागि। बच्चाहरूको बुद्धिमा ड्रामाको आदि मध्य अन्तको ज्ञान भरिएको छ। माथिदेखि लिएर तलसम्म होइन, माथिदेखि लिएर तलसम्म अर्थात् सतीदेखि लिएर कलेको अन्तिम अवस्थासम्म होइन यो ड्रामामा पाठ गरिएको छ। सर्वोच्च भगवान उहाँका साथमा बच्चाहरू यी कुरालाई राम्ररी बुझ। तिमी सिवाय अरू कसैमा यो ज्ञान छैन। तिमीले पढ्छौ, कहाँ आएर पढेका छौ? ईश्वरीय विश्वविद्यालयमा होइन। यो बाबाको घर भनेको नै होइन एउटा विद्यालय हो। ईश्वरले पढाउने विद्यालय, ईश्वरीय अनि विद्यालयमा आएर पढेका छौँ। भगवानवास, भगवान त एउटै हुनुहुन्छ, कुनै 10-20 भगवान छैनन्।
जति पनि सबै धर्म छन् तिनका जति पनि आत्माहरू छन् सबैका बाबा एउटै हुनुहुन्छ। फेरि बाबाले सृष्टि रच्नुहुन्छ अनि भनिन्छ प्रजापिता ब्रह्मा। सबैको बाबा त एउटै हुनुहुन्छ। बाबाले फेरि यो सृष्टि रच्नको लागि प्रजापिता ब्रह्मालाई नै माध्यम बनाउनु पर्छ हैन। शिवलाई प्रजापिता भनिन्छ भनिँदैन हैन। प्रजा त जन्म मरणमा आउँछन्, आत्मा संस्कारका आधारमा जन्म मरणमा आउँछ। फेरि हुनुहुन्छ प्रजापिता ब्रह्मा। गायन गरिएको छ परमपिता परमात्माले प्रजापिता ब्रह्माद्वारा रचना रच्नुहुन्छ। गायन पनि गरिएको छ हैन। प्रजापिता ब्रह्माले नै सृष्टि रच्नुहुन्छ। त्यही भएर ब्रह्मा भनेको नै सृष्टिकर्ता हो। सृष्टिको स्थापना गर्ने भनेको ब्रह्माजीले हुनुहुन्छ भनेर त्यो भनाइ भनिन्छ। उहाँलाई बोलाइन्छ नै पतित पावन आउनुहोस् भनेर। जब दुनियाँ पतित बन्छ र त्यसको अन्तको समय आइपुग्छ अनि बाबा आउनुहुन्छ पतितलाई पावन बनाउन। बाबा पहिला आउनु हुँदैन, आउनुहुन्न। बाबा कहिले आउनुहुँदैछ? जब एकदमै अन्तिम अवस्था आइसक्छ सृष्टिमा, कलिको एकदमै लास्ट अवस्था आइसक्छ अनि सबै यहाँ पतित बनेका हुन्छन्, चाहे प्रकृति होस् चाहे मनुष्य आत्माहरू हुन् हैन। सबै अहिले हामी पतित बनिरहेका छौँ। ती पतित बनेकोलाई पावन बनाउनको लागि बाबा यो अन्तिम अवस्थामा आउनुहुन्छ। अहिले तिमीले जानेका छौ बाबा आउनुहुन्छ पनि एक पटक, पछि कहिले आउनुहुन्न। बाबा आउनुहुन्छ नि अहिले सङ्गममा, पछि फेरि बाबा आउनुहुन्न हैन। सत्यमा बाबा आउने, बाबासँग भेट हुने, बाबासँग कुराकानी गर्ने हैन, त्यो मिल्दैन। बाबासँग मिलन मनाउने, बाबासँग हैन, बाबासँग भएको खजानालाई लुट्ने लिने त्यो समय भनेको अहिले मात्रै छ। अहिले तिमीलाई सारा ज्ञान मिलेको छ। तिमी त ड्रामाका कलाकार हौ नि। ड्रामाका कलाकारलाई सबैको पाठको विषयमा अवश्य ज्ञान हुनुपर्छ। के पाठ छ? हामी सबै ड्रामाका कलाकार हौँ। कलाकार भएर मैले के पाठ खेल्दैछु भन्ने पनि थाहा नै छैन भने त्यो कलाकारको केही महत्त्वै भएन हैन। त्यसैले तिमीलाई त के पाठ मिल्छ त्यो थाहा हुनुपर्छ। त्यो हुन्छ सानो हातको पाठ, त्यसको बारेमा त सबैलाई थाहा हुन्छ। तिमीले पनि हेरेर आउँछौ, चाह्यौ भने लेख्न पनि सक्छौ, याद गर्न सक्छौ। छोटो हुन्छ हातको ड्रामा। हातको एउटा फिल्म बनाएको हुन्छ हामीले 2-4 घण्टाको फिल्ममा, अनि सुरुदेखि के भएको थियो भनेर पहिला एकचोटि हेर्छौँ अनि के भएको थियो भनेर पछि सम्झन्छौँ भने त्यहाँ एकुरेट सम्झन्छौँ यस्तो भइरहेको छ भन्ने कुरा हैन। त्यस्तै यो संसारमा पनि हामी एउटा कलाकार भएर आएका रहेछौँ। तर कहिले कुन समयमा कति पाठ खेल्यौँ त्यो सबै के गरेथ्यौँ? बिर्सेका थियौँ। त बाबाले आएर बल्ल बिर्सेको कुरालाई अहिले स्मृति दिलाउँदै हुनुहुन्छ। यो त धेरै ठुलो बेहादको ड्रामा हो जसलाई तिमीले सत्यदेखि कलिको अन्तसम्म जानेका छौ। पहिला जानेका थिएनौ, अहिले फेरि जानेछौ नि हैन। सुरुदेखि अन्तसम्मको पाठलाई तिमीले जानेका छौ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामीलाई बेहादको बाबाद्वारा बेहादको वर्षा मिल्छ। फेरि हातका पिताबाट हातको वर्षा, हातको सम्पत्ति मिल्छ। बाबाले सम्झाउनु भएको थियो जो राजा बन्छन् उनीहरूले अघिल्लो जन्ममा दान पुण्य आदि गरेर एक जन्मको लागि राजा बन्छन् हैन। जो राजा बन्नेवाला छन् हैन, जो अलिकति हैन पद पोजिसन वाला व्यक्तिहरू छन् भने पक्कै पनि अघिल्लो जन्ममा केही दान पुण्य गरेका थिए, त्यसैले यो जन्ममा राजा पद पाए अथवा उच्च पद पाए भनेर भनिन्छ। यस्तो होइन, उनीहरू अर्को जन्ममा पनि बन्छन्। एक जन्ममा त पाए फेरि अर्को जन्म पनि बन्छन्, त्यो फेरि हुँदैन। तिमी जो सतयुगमा महाराजा महारानी थियौ यस्तो नसम्झ। तिम्रो राजा गुम हुन्छ, फेरि जब भक्ति मार्ग हुन्छ त्यसपछि मात्रै उनीहरूले धेरै दान पुण्य गर्छन्। अनि
उनीहरूको पनि राजाइमा जान्छन्, तर फेरि तिनीहरू हुन्छन् बिकारी राजाहरू। तिमी नै जो पूज्य थियौ, तिमी नै फेरि पुजारी बनेका हौ। त्यो हुन्छ अल्पकालको सुख, दुःख त केवल अहिले हुन्छ। अहिले तमो प्रधानतामा पनि तिमीलाई सुख छ। कुनै लडाईँ झगडाको कुरा छैन, यो त पछि हुन्छ जब लाखौंको संख्या हुन्छन् अनि लडाईँ आदि सुरु हुन्छ। तिमी बच्चाहरूलाई त सतयुग, त्रेता, द्वापरमा पनि सुख हुन्छ। अहिले बाबाको बच्चा बन्छौँ भने एक जन्ममा मात्रै होइन, सत्य र त्रेता एकै जन्मसम्म त सुख हुन्छ, यो ग्यारेन्टी छ। त्यसको साथसाथै त्रेता द्वापरमा पनि तिमीलाई धेरै दुःख हुँदैन भन्नुहुन्छ बाबा, तिमीलाई सुख नै हुन्छ। तमो प्रधानता सुरु भएपछि अलिकति दुःख हुन्छ। तमो प्रधान सुरु भएपछि अलिकति दुःख हुन्छ। अहिले त छ नै तमो प्रधान होइन, अहिले तमो प्रधान भनेको अहिले कलिको राष्ट्रमा अहिले त छ नै तमो प्रधान, त्यसैले अलिकति दुःख छ भन्नुभयो। बाबाले सम्झाउनुहुन्छ, यो हो नै तमो प्रधान दुनियाँ, तिमीले जानेका छौ, यो व्यवहारको ड्रामा हो, यसबाट कोही पनि छुट्न सक्दैनन्। मनुष्य दुखी भएपछि दिक्क हुन्छन् होइन, मनुष्य धेरै दुखी हुन्छन् अनि त्यसपछि दिक्क हुन्छन् अनि के भन्छन् होला होइन, धेरै दुखी हुन्छन् अनि दिक्क हुन्छन् अनि के भन्छन्, अभागी रहेछु भन्छन् होइन। कतिले यही भन्नुहुन्छ, अनि दुखी हुन्छन्, अशान्ति हुन्छ, केही न केही परीक्षाहरू आइरहेको हुन्छन् अनि त्यसपछि भगवानलाई दोष दिन्छन्। भगवान पनि कस्तो हुनुहुँदो होइन, मलाई मात्रै दुःख दिनुपर्ने, हामीलाई मात्रै यस्तो दुःख भोग्न पर्ने भनेर फेरि भगवानलाई दुःख दिन्छन् दिक्क भएपछि। अनि भन्छन् भगवानले यस्तो खेल किन रच्नु भएको होला होइन, फेरि दुखी भएपछि के भन्दा रहेछ, भगवानले यस्तो खेल किन रच्नु भएको होला, भगवानले त हामीलाई दुःख किन दिनुभएको होला भनेर फेरि होइन भगवान माथि क्वेसन राख्छन्। यदि भगवानले नरच्नु भएको भए दुनियाँ हुने नै थिएन, केही पनि हुँदैन थियो। भगवानले यो होइन संसार नरच्नु भएको भए, सृष्टि नरचेको भए दुनियाँ हुन्थ्यो त, दुनियाँ नै हुन्थेन अनि केही पनि हुन्थेन। रचयिता र रचना त हुन्छ नि, यसको विस्तार पनि छ। सत्यदेखि कलियुग अन्तसम्म अब थोरै दिन बाँकी छ होइन, सत्यदेखि कलियुगको अन्तसम्म हामीले पाठ खेल्दा खेल्दै अब बाबा के भन्नुभयो, थोरै दिन मात्रै बाँकी छ। तिमीले पनि यथार्थमा देख्छौ, पहिलेदेखि त देखाउँदैन, पहिलादेखि नै मैले देखाउँदिनँ होइन। अहिले कलिको अन्तिम बेलामा आएर बल्ल बाबाले यथार्थ रूपको ज्ञान हामीलाई सम्झाउनु पर्छ अनि बल्ल तिमीले अहिले देखेका छौ। 5000 वर्षको चक्र अब थोरै मात्रै बाँकी छ। त्यो अहिले कहाँ देखाउँछु र, जब हुन्छ तब त्यसबाट पनि साक्षी भएर देख्छौ। 5000 वर्षको यो चक्रमा अब थोरै दिन मात्रै बाँकी छ होइन, त्यो अहिले कहाँ देखाउँछु र कति दिन बाँकी छ भनेर होइन, जब तिमीले त्यो साक्षी भएर देख्नुपर्छ, साक्षी भएर त्यसलाई हेर्नु पर्दछ। जो हुनुपर्ने हुन्छ त्यो कल्प पहिला जस्तै हुन्छ होइन। यो त देखेका छौ, तयारी भइरहेको छ, विनाश त अवश्य पनि हुन्छ नै। विनाशको ग्यारेन्टी त बाबाले भनिराख्नु भएको छ, विनाश त हुन्छ। तर कति बच्चाले यसो हुन्छ कि विनाश हुन्छ अनि पहिले हुन्छ त नि बाबा भनेर त्यो सुन्नुहुन्छ। बाबाले के भन्नुहुन्छ, जब तिमी तयारी बनिसक्छौ होइन अनि फेरि विनाशको दिन आउँछ अनि त्यो विनाशको सिनलाई, विनाशको त्यो दृश्यलाई पनि तिमीले साक्षी भएर हेर्न सक्नुपर्छ भनेर त्यो बाबा भन्नुहुन्छ। कल्प पहिला जुन दिन विनाश भएको थियो त्यही दिन फेरि हुनेछ। सबैको तयारी भइरहेको छ। यो ड्रामामा पहिलादेखि निश्चित छ, विनाश अवश्य हुन्छ। अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ, तिम्रो आत्मा जुन तमो प्रधान बनेको छ त्यसलाई पनि यहाँ सतो प्रधान बनाउनु छ। कहाँ रहेछ बनाउने,
अब सत्यको दुनियाँमा गएर बल्ल आत्मालाई सत्य प्रधान बनाउला, हामी बल्ल त्यतिले प्योर बनाउला, पवित्र बनाउला, हो त होइन। त्यसैले बाबाले अहिले नै यो तमो प्रधानको दुनियाँमा हामी पनि छौँ, यही दुनियाँमा रहेर हाम्रो आत्मालाई सत्य प्रधान यही नै बनाउनुहुन्छ भन्नुभयो। यो कुरा तिमीले अहिले बुझेका छौ। बाबा गुप्त रूपमा आउनुहुन्छ, गुप्तै रहेर तिमीलाई ज्ञान दिइरहनु भएको छ। दुनियाँमा कसैले जान्दैनन्। गुप्त रीतिबाट तिमीले विश्वको राजा लिन्छौ, कुनै पनि आवाज हुँदैन होइन। भक्ति मार्गमा पनि भक्ति गर्नको लागि आवाजमा आउँछन् होइन, भजन कीर्तन गरिरहेका हुन्छन्। तर बाबा यहाँ आउनुहुन्छ गुप्त तरिकाले, गुप्त भेषमा होइन। कसरी आउनुहुन्छ? यहाँ अलिकति ठुलो पदवाला व्यक्ति आउनुहुन्छ भने होइन, यहाँ कति बाजा गाजा बजाएर सम्मान स्वागत गरिरहेका हुन्छ। त बाबा सर्वोच्च बाबा आउनुभएको छ हामीलाई यत्रो अविनाशी ज्ञान रत्न दिनको लागि। फेरि पनि कस्तो हुनुहुन्छ? गुप्त तरिकाले आउनुभएको छ, गुप्त रहेर नै ज्ञान दिनुहुन्छ। बिचरा दुनियाँले यो जानेका छैनन् होइन। गुप्त तरिकाले होइन बाबाले हामीलाई ज्ञान दिनुहुन्छ। यहाँ कुनै आवाजमा आउनु पनि पर्दैन, कुनै घन्टी बाछा बजाउनु पनि पर्दैन। त्यो दिए बाबाले दिएको ज्ञानलाई लिन्छौँ भने फेरि राजै हामीलाई मिल्नेछ। बिल्कुलै गुप्त दान भनिन्छ। बाबा आएर बच्चाहरूलाई अविनाशी ज्ञान रत्नहरूको गुप्त दान दिनुहुन्छ। बाबा पनि कति गुप्त हुनुहुन्छ, कसैले पनि जानेका छैनन्। यी सबै कहाँ जान्छन्? ब्रह्मा कुमार कुमारीले के गर्छन् केही पनि बुझ्दैनन्। ब्रह्मा कुमार कुमारीलाई देख्छन्, यिनीहरूले के गरिरहेका छन् भन्ने कुरा फेरि केही पनि बुझ्दैनन्। कति गुप्त ज्ञान छ, गुप्त तरिकाले हामीले त्यसलाई दान गरिरहेका छौँ। बिचरा मनुष्यले अझै पनि होइन ब्रह्मा कुमारी कुमारीले के गर्छन् र भनेर भन्दछ। तिमी बच्चाहरूलाई थाहा छ बाबा कति गुप्त हुनुहुन्छ। तिमी बच्चाहरूलाई गुप्त रूपमा होइन के गराउँदै हुनुहुन्छ बाबाले? गुप्त रूपमा विश्वको मालिक बनाउनुहुन्छ। बाबा कति गुप्त हुनुहुन्छ। हामी बच्चाहरूलाई पनि गुप्त तरिकाले विश्वको मालिक बनाउनुहुन्छ। न कुनै लडाई, न कुनै गोला बारुद, न कुनै खर्च। विश्वको राजा लिनको लागि कुनै खर्च छ त होइन? आज भोलि होइन एउटा ठुलो पदमा जानको लागि होइन, चाहे होइन मेरो चाहे वडा अध्यक्ष तिनीहरूको लागि पनि कति लडाई कति खर्च गरेर अनि बल्ल एउटा सानो पदमा गइरहेका हुन्छ होइन। तर बाबा भन्नुहुन्छ हामीलाई त विश्वको राजै मिल्नु छ। त्यो राजै लिनको लागि न तिम्रो यहाँ कुनै लडाई छ होइन, न कुनै गोला बारुदको खर्च छ, न कुनै पैसाको खर्च छ। फेरि पनि हामीलाई होइन बाबालाई याद गर्छौँ, बाबाले दिएको नियममा चढ्छौँ भने बाबाले ग्यारेन्टीको साथ भन्नुभयो कि विश्वको राजा तिमीलाई मिल्दैछ। यहाँ त एउटा सानो गाउँ लिनको लागि कति झगडा मारामार चल्छ। बाबा आएर गुप्त दान दिनुहुन्छ। अविनाशी ज्ञान रत्नबाट तिम्रो झोली भर्नुहुन्छ। भन्छन् भरिदिनुहोस् झोली शिव भोला भण्डारी होइन। मन्दिरमा गएर पनि हे भोला भण्डारी हाम्रो झोली भरिदिनुहोस् भनेर त्यो महिमा गाउँछन्। तिमीले जानेका छौ बाबाले अविनाशी ज्ञान रत्नबाट हाम्रो झोली भरिरहनु भएको छ। एक एक रत्न कतिको मूल्य भन्नुभयो त? लाखौं रुपियाँका छन्। एक एक रत्न एक एक यो बाबाको बाणी लाखौं रुपियाँका छन्। अन्तिम अवस्थामा आइसकेपछि म लाख रुपियाँ दिन्छु हामीलाई यो ज्ञान सुनाइदिनुहोस्, त्यो समय मिल्ला त? मिल्दैन होइन। तिमीले कति रत्न दिन्छौ, फेरि तिमी कति दानी भन्छौ, कति दानी भन्छौ, कति रत्न बाँडेका छौ त हामीले होइन। एक एक रत्न दिन्छौ सुनाउँछौ भने त्यो लाखौंको होइन समान हुन्छ। त्यो पनि गुप्त छ। भर्खरै हामीले कसैलाई ज्ञान सुनाउँछौँ भर्खरै लाख रुपियाँ मिल्ने त होइन होइन। यो पनि के छ त? गुप्त छ। गुप्त तरिकाले हामीले दान दिन्छौँ भने भविष्यमा त्यो लाखौंको बराबर हामीलाई मिल्नेछ। देवताहरूका कति हतियार हातहरू बनाइदिएका छन्, वास्तवमा केही पनि होइन। देवी देवताहरूको होइन दुर्गाको कतिवटा हात देखाइदिएछ? 8वटा हात। अनि 8वटा हातमा 8वटा शस्त्र लिएको देखाइदिएको छ। बिचरा देवतालाई के कष्ट भोग्नु पर्यो र त्यो 8वटा हात लिनु पर्थ्यो र? अनि त्यसको वास्तविक रहस्य त बाबाले अहिले भन्नुभएको छ होइन। जो अष्ट शक्ति
हैन, तिमीलाई अहिले मिलिरहेको छ, अहिले तिमीले लिइरहेका छौ, अनि फेरि भविष्यमा गएर देवी देवता तिमी नै बन्नेछौ भनेर बाबाले भन्नुहुन्छ। तर बिचरा मनुष्यहरूले बुझेका छैनन्। सतयुगमा देवताहरूका यतिका हात आदि त हुँदैनन्। कलियुगमा कति अनेकौं प्रकारका हतियार बनाइदिएका छन्। विनाशको लागि त बमहरू छन्, फेरि तरबार बाण आदि के गर्ने। सबैभन्दा छिटो विनाश गर्नको लागि त बमहरू हैन तयार भइरहेका छन्। फेरि त्यो तरबार सानो सानो बाण, त्यसको त अब के गर्ने है। तिमीले भन्छौ ज्ञान खड्ग ज्ञान तरबार, उनीहरूले हतियार सम्झेका छन्, वास्तवमा केही पनि होइन। तिमीलाई त गुप्त दान मिल्छ, तिमीले फेरि सबैलाई गुप्त दान दिन्छौ। अहिले हामीलाई ज्ञान तरबार मिलेको छ अनि ज्ञान तरबारबाट अनि जति पनि हामीसँग हैन नराम्रो विकारहरू छ, त्यो विकारहरूलाई काट्नको लागि त ज्ञान तरबार मिलिरहेको छ। अनि त्यसलाई भाग्नको लागि कुनै हतियार त होइन भन्नुभएको छ बाबाले। बाबाले गुप्त ज्ञान दिनुभएको छ अनि ज्ञानलाई लिनु नै हामीलाई बच्नको लागि तरबार प्रयोग गर्नु रहेछ हैन। त्यसैले गुप्त ज्ञानलाई मिलिरहेको छ, गुप्त ज्ञान फेरि अरूलाई पनि दिनु छ। तिमीले जानेका छौ बाबाले हामीलाई श्रीमत दिइरहनु भएको छ, श्रीमत त हो नै भगवानको। तिमीले जानेका छौ हामी आउँछौँ, किन आउँछौँ? पढाइ पढ्न, अरू राज्य भाग्य बिना, अरू किन आएछौँ? ज्ञान रत्नले झोली भर्न, अरू किन आउँछौँ हामी? हामी आउँछौँ नरबाट नारायण, नारीबाट लक्ष्मी बन्न। तिनलाई सर्वगुण सम्पन्न स्वरकला सम्पूर्ण दैविक गुणधारी भनिन्छ। दैवी गुण केवल देवी देवताहरूमा हुन्छ, फेरि कला कम हुँदै जान्छ हैन। हामी यहाँ आउँछौँ नै देवी देवता बन्नको लागि हैन। देवी देवताको महिमामा सर्वगुण सम्पन्न स्वरकला सम्पूर्ण अहिंसक दैवी गुणधारी भनेर महिमा गाइन्छ हैन। त्यो महिमा लायक बन्नको लागि नै अहिले हामी यहाँ आएका छौँ। अनि जब देवी देवता बनिसकेपछि सतयुगपछि अनि फेरि बिस्तारै कला कम हुँदै जान्छ। जसरी सम्पूर्ण चन्द्रमाको प्रकाश धेरै उज्यालो हुन्छ, फेरि कम हुँदै जान्छ। कम हुँदा हुँदा एकदमै सानो रेखा बच्छ, पुरै हराउँदैन हैन। रेखा अवश्य हुन्छ जसलाई औँसी भनिन्छ हैन। जब चन्द्रमाको सोह्रै कला खिलेको दिन हुन्छ त्यसलाई पूर्णिमा भनिन्छ। अनि पूर्णिमाको भोलिपल्टबाट फेरि बिस्तारै एक कला दुई कला हैन, त्यो कला हुन्छ, त्यो बिस्तारै कम हुँदै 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 जान्छ। त औँसीको दिनमा सानो रेखा मात्रै देखिन्छ, सबै खत्तम हुँदैन, सानो रेखा हुन्छ, फेरि भोलिपल्टबाट थोरै बढ्दै बढ्दै जान्छ। पूर्णिमाको दिनमा फेरि फुल बन्दछ हैन। यो तिम्रो हो बेहदको कुरा हैन, यो पनि बेहदको कुरा हो। तिमी 16 कला सम्पूर्ण बन्छौ। देखाउँछ नि कृष्णको मुखमा उनकी आमाले चन्द्रमा देखिन्। कृष्णको मुखमा कृष्णले धेरै चञ्चल स्वभावको अनि धेरै हैन दहीहरू चोरे यताउता गर्दाखेरि कृष्णको आमाले कृष्णलाई गाली गर्न थाल्नुभयो हैन। अनि कृष्णलाई गाली गर्दाखेरि कृष्णले गरेर देख्दा त्यो ग्लोब नै देखियो, त्यसमा पनि फेरि चन्द्रमा विशेष देखियो भनेर त्यो भनिएको छ हैन। ती हुन् साक्षात्कारका कुरा जसले ज्ञान बसेर बाबाले दिनुहुन्छ। अब तिमी सम्पूर्ण बन्नु छ। अब के बन्नु रहेछ? सम्पूर्ण बन्नु छ। मायाको सम्पूर्ण ग्रहण लागेको छ। मायाको ग्रहण पनि सम्पूर्ण लाग्छ, के थोरै थोरै ग्रहण होइन, धेरै ग्रहण लाग्छ। अब त्यो सम्पूर्ण ग्रहणलाई खत्तम गर्नको लागि फेरि हामी सम्झन्ती के भन्दै हुन्थ्यो बाबाले? मायाको सम्पूर्ण अहिले के भन्छ? ग्रहण लागेको छ। गएर लकिर मात्रै बच्छ। सिँढी झर्दै आएका छौ, सबैले सिँढी झर्नै पर्छ अनि मात्रै सबै फर्केर जान्छौ।
तिमी त अहिले थोरै छौ, बिस्तारै बिस्तारै वृद्धि हुन्छ, पढाइमा धेरै पास हुँदैनन्। तिम्रो सेवा केन्द्र पनि बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। समय नजिक आएपछि फेरि सम्झन्छन् यिनीहरूमा के छ। समय नजिक आइसकेपछि अनि बल्ल सम्झन्छन् कि यिनीहरूमा के रहेछ। ब्रह्मकुमारीहरूले सधैँ होइन पढाउँछन्, सँगै हामीलाई आउनु आउनु भनेर बोलाउँछन्। वास्तवमा यिनीहरूमा के रहेछ त एकदमै नजिक समय, लास्ट समय आइसकेपछि अनि बल्ल सम्झन्छन्। दिन प्रतिदिन वृद्धि हुँदै जान्छ। अहिले भन्छन् हामीले सम्झेका थियौँ यिनीहरू कहिलेसम्म चल्छन्, छोडिदिन्छन्। अहिले के भन्छन्, हामीले त यही सम्झेका थियौँ यिनीहरू कहिलेसम्म चल्छन् र यिनीहरूले छोडिदिन्छन् भनेर भन्नुभयो बाबा होइन। सुरुमा यही डरले धेरै भागे होइन, थाहा छैन के होला, न यहाँको न त्यहाँको भन्छ, त्यो भन्दा त जाऊ बरु। के भन्नुभएको छ, न यहाँको न त्यहाँको भन्नुभन्दा त होइन जाऊ बरु। भागेर गए, फेरि ती मध्येबाट फर्केर आउँदैछन् होइन। सुरुमा साकार बाबाको होइन बेलामा पनि कतिजना आउनुभयो, अनि फेरि कोही यो हुन्छ कि होइन होइन विश्वास नभएर, निश्चय नभएर कतिजना भागे, अनि भागेका मध्येबाट पनि पछि फेरि फर्केर आउँदैछन्, आइरहेका भन्नुभएको छ बाबा। हामीले यहाँ पनि देख्छौँ नि, पहिले त नि पक्का बच्चा भन्नुहुन्छ, अनि फेरि चट्टाचुटुकै छोडेर बस्नुहुन्छ। अनि कहाँ जाने त बिचरा बाबाको बच्चा त भने हो नि। अनि अन्तिम बेलामा कहाँ जाने त, जसरी पनि फेरि यहाँ नाइ त कहीँ पनि जाने ठाउँ नै छैन, अन्तिम बेला फेरि सब फर्केर आउँछन् भन्नुहुन्छ बाबा। बाबा बसेर कति सहज रीतिसँग आउनुहुन्छ। यी अबलाहरू अहिल्याहरूलाई कुनै मेहनत गराउनुहुन्न होइन। अबलाहरूलाई होइन, अबलाहरूलाई अहिल्याहरूलाई बाबाले कुनै मेहनतै गराउनुहुन्न। यिनीहरूको पनि उद्धार त हुनु नै छ। भन्छन् मैले त केही पढे लेखेकी छैन। बाबा भन्नुहुन्छ होइन, केही नपढेको भए धेरै राम्रो होइन। सोझा साझा अबला होइन, अन्य एकदमै अहिल्याहरूले के भन्छन्, हामीले त केही पनि जानेकै छैनौँ, पढे लेखेकै छैनौँ। बाबाले के भन्नुभयो त, नपढेकै धेरै राम्रो। धेरै पढेको छ, शास्त्र पढेको छ होइन, त्यो अनेक पाठहरू पढिरहेको छ भने यस्तोमा यस्तो लेखिदिएको छ, यहाँ किन यो भन्नुहुन्छ, अनेक किसिमको क्वेसन उठ्छ। केही पनि पढेको छैन, एकदमै भोलाभाला छ, उसले ओ यही नै सत्य रहेछ भनेर फेरि विश्वास छिटो गर्छन्। शास्त्र आदि जति पढेका छौ त्यो सबै बिर्स। मैले धेरै केही पढाउँदिन, केवल भन्छु। के भन्नुहुन्छ होला बाबुले, मलाई याद गर्यौ भने विश्वको बादशाही तिम्रो हुन्छ, तिम्रो बेडा पार हुन्छ। बच्चा जन्मियो, बाबा बाबा भन्यो, अनि वर्षाको हकदार बन्छ। यहाँ पनि तिमी हकदार बन्छौ होइन। बाबालाई चिन्यो अनि बाबा भन्छौ भने हामी पनि के भन्यौँ, सती दुनियाँको हकदार बच्चा भन्यौँ। बाप दादालाई याद गर्छौ, त्यसैले तिम्रो राजधानीको गायन गरिन्छ। सेकेन्डमा जीवन मुक्ति। धनवानहरूको खो पछाडिको पाठ, पहिला गरिबहरूको पालो हुन्छ। बाबाले जान्दिनुहुन्छ होइन, पहिला गरिबहरूको पालो छ, धनवानहरूको त पछि पाठ हुन्छ। तिमीहरूसँग आफै आउँछन्, दलितहरूको पनि उद्धार हुनुपर्छ। बिल्लीको पनि गायन छ। भन्छन् रामले बिल्लीका बहेर खाए, वास्तवमा रामले पनि होइन, सिपावले पनि होइन हो, हुन सक्छ यी ब्रह्माले खानुपर्छ। बाबाले होइन बिल्लीको बारेमा भन्छ, बिल्लीले अनि एकदमै मिठो मिठो बहेरहरू चाहिँ पाकेको छ, मिठो मिठो कुन मिठो छ भनेर चाखी चाखी जुठा बहेरहरू राखेर अनि रामको पासमा जाँदाखेरि रामले यति खुसी भई खाएको त्यहाँ देखाएको छ। वास्तवमा को राम हो त होइन, त्यो रामको पनि होइन, शिव बाबाले पनि खानुहुन्न, बाबाको त शरीरै छैन होइन, त्यो पनि खानुहुन्न, बरु हुन सक्छ ब्रह्मा बाबाले हुन सक्छ भन्नुभयो। भिल्नी आदि आउँछन्, मानव टोली आदि लिएर आए भने इन्कार कसरी गर्न सकिन्छ। भिल्नी गणिकायहरूले ल्याए भने तिमीले पनि खान्छौ। शिव बाबा भन्नुहुन्छ मैले त खान्न, म त अभोक्ता हुँ।
बाबा भन्दै हुनुहुन्छ एकदमै दुखी छन् होइन, अशान्ति छ, एकदमै गणिकाहरू छन्, अबलाहरू छन्, तिनीहरूले पनि यति प्यारले होइन, प्यासले एकदमै भावनाले तिम्रो पासमा केही ल्याएर दिन्छन् भने तिमीले होइन त्यसलाई के गर्छौ, बाबालाई भोग लगाउँछौ, बाबाले बासना लिनुहुन्छ, खाने त कसले हो, फेरि तिमीले नै खान्छौ भन्नुपर्छ बाबा। तिम्रो पासमा सबै आउनेछन्, सरकारले पनि मद्दत गर्नेछ, यिनीहरूलाई उठाऊ। तिमीलाई पनि स्वाभाविक रूपमा प्रेरणा हुन्छ, बाबा गरिब निवाज हुनुहुन्छ, त्यसैले मैले पनि गरिबलाई सम्झाऊ, भिन्नेहरूबाट पनि निस्कन्छन्। यति ठुलो वृक्ष छ, यिनीहरूमध्ये एउटा पनि देवी देवता धर्मका रहेनन्, अन्य धर्ममा परिवर्तन भएर गएका छन्। अहिले बाबा भन्नुहुन्छ जो भक्ति गर्नेहरू छन् उनीहरूलाई सम्झाऊ होइन। अहिले त अनेकौं धर्ममा कन्भर्ट भइरहेका छन्, जो धेरै भक्ति गरेको छ, जसले धेरै भावना छ, ती भक्ति गर्नेहरूलाई गएर सम्झाऊ भने होइन, अब तिनीहरू पनि देवी देवता धर्मको हुन सक्छन् होइन, तिनीहरू फेरि फर्केर आउनेछन्। तिमीले देखिरहेका छौ कलमी कसरी लाग्छ, ब्राह्मण कसरी बन्छन्, जो सूर्यवंशी चन्द्रवंशी देवता बन्छन् उनै आउँदै जान्छन्। एक पटक मात्रै सुने भने पनि स्वर्गमा अवश्य आउँछन्। कति महत्त्वपूर्ण छ होइन। अहिले अनि एक पटक मात्रै पनि आएर यहाँको ज्ञान सुन्छ भने स्वर्गमा अवश्य आउँछन्, तर पद फेरि नम्बरवार हुन्छ। बाबाले काशी कलवटको पनि उदाहरण सुनाउनु भएको छ। गएर शिवमाथि बलि चढ्थे, उनीहरूलाई पनि केही त मिल्नुपर्छ, तिमी पनि बलि चढ्छौ, पुरुषार्थ गर्छौ राजाको लागि होइन। केही मेहनतै नगरी त राजा त मिल्दैन। हामीले पनि त केही मेहनत गरेका हौँ, पुरुषार्थ गरेका छौँ होइन, त्याग तपस्या छ, अनि त्यसको रिटर्नमा बाबाले राजै दिनुहुन्छ होइन। त्यसैले उदाहरणमा बाबाले काशी कलवटमा गएर काशी कलवट खाए, शिवमाथि बलि चढे होइन। त्यहाँ बलि चढेपछि केही नै मिल्नुपर्छ। पहिला पहिला त्यो बलि चढ्ने सिस्टम थियो, अहिले त त्यो हराइसकेको छ होइन। तर वास्तवमा अब बलि चढ्नु त छ होइन, कोसँग चढ्नु रहेछ, शिव बाबा माथि। शिव बाबालाई याद गर्नु छ होइन, आफूसँग भएको सम्पूर्ण चिज बाबालाई अर्पण गर्नु छ, अनि बल्ल त्यसको रिटर्नमा बाबाले दिनुहुनेछ। फर्केर कोही पनि जान सक्दैन। अनि के हुन्छ, उनीहरूले जुन पाप गरेका छन् त्यसको सजाय भोगेर चुक्ता गर्छन्। फेरि सुरुबाट जन्म हुन्छ, पछि पाप सुरु हुन्छ। रहने त सबै यही हो। नम्बर वानमा तिमी नै छौ, तिमीले नै 84 जन्म भोग्छौ। सबैलाई सतो रजो तमोमा आउनुपर्छ। बाबा भन्नुहुन्छ यति बेला सारा मनुष्य सृष्टिको वृक्ष जिँडो भएको छ। मनुष्य त बिल्कुलै घोर अन्धकारमा कुम्भकर्णको निदमा सुतेका छन् होइन। यतिखेर होइन सबै मनुष्यहरू के छन्, घोर अन्धकारको कुम्भकर्णको निदमा मस्त सुतेका छन्। एउटा मात्रै कुम्भकर्ण होइन होइन, अनेकौं छन्। एउटा मात्रै कुम्भकर्ण होइन, अनेकौं अहिले कुम्भकर्ण बनेका छन्। तिमीले जति सम्झाए पनि सुन्दैनन्। ती सुन्दै नसुन्नेवालालाई के भन्नुभयो बाबाले, कुम्भकर्ण। जसको पाठ छ उनीले पुरुषार्थ गर्छन् र उनै माता पिताको दिलमा चढ्छन्। तत्नसिन पनि उनै भन्छन्। कति बच्चाहरूले सोध्छन् बाबा बच्चाहरूलाई हप्काउनु पर्छ, कति बच्चीहरूले सोध्छन् बाबा बच्चाहरूलाई हप्काउनु पर्छ। बाबा भन्नुहुन्छ त्यसको पनि पाप लाग्दैन। तिमीले पुकार्छौ हामी पतितलाई पावन बनाउनुहोस्। बाबाले पनि भन्नुहुन्छ काम महाशत्रु हो, यस्तो भनिँदैन क्रोध शत्रु हो। माताहरूमा त्यति हुँदैन, पुरुषहरूले धेरै लडाईँ गर्छन्। अहिले बाबाले तिमी माताहरूलाई अगाडि राख्नु भएको छ, वन्दे मातरम। नत्र माताहरूलाई भन्छन् तिम्रा पति गुरु ईश्वर हुन्, उनको मतमा चल्नुपर्छ। अहिलेसम्म त्यही त भनेको थिएँ होइन, तिम्रो पति भनेको नै गुरु हुन्, ईश्वर हुन्, त्यो पतिले जे भन्नुहुन्छ त्यही मान्नुपर्छ भनेर अहिलेसम्म त्यसैमा चल्दै आउनु भएको थियो।
लगन गाँठो बाँधेपछि तुरुन्तै पतित भन्छन् यस्तो ईश्वर मिल्नुभयो। लगन गाँठो बाँध्यो, पतित बन्यो, अनि उनीहरूलाई ईश्वर भगवान भनेर भन्न थाले होइन। ईश्वर यिनलाई अब राम राज्य स्थापना हुन्छ, बाँकी सबै मर्दै जान्छन्। बाबुले सम्झाउनु भएको छ, विनाश कालमा विपरीत बुद्धि, विनाश कालमा प्रीत बुद्धि। तिम्रो परमपिता परमात्मासँग प्रीत बुद्धि छ, तिम्रो आत्माले जान्दछ। शिव बाबा यिनमा आउनुहुन्छ, यिनीद्वारा मैले सुनिरहेको छु। एउटा भनाइ पनि छ, विनाश कालमा विपरीत बुद्धि भइरहेछ सबैको, तर अहिले विनाश कालमा प्रीत बुद्धि होइन तिमी बच्चाहरूको बनिरहेको छ। तिमीले सबै थाहा छ बाबा आउनु भएको छ होइन। बाबाले जे सुनाउनु भएको छ हामीले अहिले त्यही सुनेर नै हाम्रो बुद्धिलाई प्रीत बनाइरहेका छौँ। यति सानो बिन्दु छ। शिव बाबाको यो अस्थायी रथ हो, यिनीद्वारा यो रुद्र ज्ञान एकै रचिएको हो, जुन वृद्धि हुँदै जान्छ। बच्चाहरूको थोपा थोपाबाट तलाउ भरिरहन्छ होइन। बच्चाहरूको थोपा थोपाबाट नै तलाउ भरिरहन्छ। बच्चाहरूले आफ्नो सफल गरिरहन्छन्, किनकि जानेका छन् यो त सबै माटोमा मिल्छ, केही पनि रहँदैन होइन। बाबाले सम्झाइरहनु भएको छ अनि विनाश हुन्छ, विनाश हुन्छ। तिमीसँग भएको धन सम्पत्ति जति पनि छ अब सबै माटोमा मिल्नेवाला छ। त माटोमा मिल्नुभन्दा पहिला हामीले होइन एक एक थोपा थोपा ल्याएर होइन जम्मा गर्छौँ भने त्यो हाम्रो अविनाशी खजाना बनिरहेको हुन्छ, त्यो जम्मा भइरहेको हुन्छ। नत्र बाँकी यस्तो धन सम्पत्तिवाला जति राखेर पनि त्यो रहनेवाला छैन, सबै अब माटोमा मिल्नेवाला छ, केही पनि रहँदैन होइन। यति त सफल होस् होइन। सुदामाको पनि उदाहरण छ नि, धेरै पनि छैन होइन। सुदामाको उदाहरण दिनुभएको छ बाबाले। सुदामाले होइन एक मुठी कनिकाले महल मिलेको थियो। त्यसरी नै हामीसँग जे छ त्यो थोरै पनि भावनाले एकदमै प्यारले बाबा भनेर दिन्छौँ भने होइन त्यो फेरि अविनाशी बन्छ, तिम्रो पासमा जानेवाला बन्छ। बाँकी जति धन सम्पत्ति छ त्यो सबै खत्तम हुनेवाला छ, रहँदैन भन्नुभएको छ बाबा। बच्चीहरूले बाबाको पासमा चामल मुठी वा 6-8 रुपियाँ पठाइदिन्छन्। वाह बच्ची होइन। बाबाले फेरि के भन्छ, वाह बच्ची। बाबा त गरिब निवास हुनुहुन्छ नि, यो सबै ड्रामामा निश्चित छ, फेरि पनि हुन्छ। बाँधेलीहरू छन्, बाबा भन्नुहुन्छ भाग्यशाली छौ। शिव बाबाको हात त मिल्यो नि होइन। बाँधेलीहरू छन् बिचरा, एकदमै बन्धनमा बाँधेको छ, एकछिन पनि फुर्सद मिल्दैन होइन। घरबाट आउन पनि बन्धनमा बाँधेको कारणले आउन पाउँदैन। तर त्यस्तोवालाले फेरि के गर्नुहुन्छ, दिलबाट बाबा बाबा भन्ने हुन्छ होइन। लुकाएर हुन्छ कि होइन के गरेर हुन्छ, हामीले सफल गर्नको लागि ल्याउनुहुन्छ। त्यसैले बाबाले वाह बच्ची तिमी कति भाग्यशाली छौ, भगवानले भाग्यशाली भन्नुहुन्छ होइन। एक दिन आउनेछ सबै आर्य समाजी आदि पनि आउनेछन्। कहाँ जान्छन्, जान्छन् कहाँ, जाने ठाउँ छ त? अन्तिम अवस्थामा त कहीँ जाँदैनन्, सबैजना फेरि तिम्रै पासमा आउनेछन्। मुक्ति जीवन मुक्तिको पसल त एउटै छ, मुक्ति जीवन मुक्तिको पसल एउटै छ। अब कहीँ पनि जाने ठाउँ नै छैन, यही पसलमा आउनुपर्छ सबैजनालाई। न सजाय खाएर सबै मुक्तिमा जानु छ, यो हो परिवर्तनको समय, सबै फर्केर जान्छन्। यो हो प्रीतमको होइन बर्यात। कसरी बर्यात जान्छन् त्यो पनि साक्षात्कार हुन्छ। तिमीहरू सिवायहरू कसैले देख्न सक्दैनन् होइन। यो सबै भनेको प्रेतमाको बर्यात हो होइन, शिवको बर्यात हो। शास्त्रमा पनि देखाइदिन्छ नि, शिवको बर्यात भनेको एकदमै लुला लङ्गडा सोझा साझा होइन त्यस्तो पछि लाएर हिँडेको देखाइन्छ कि। त्यसैले हामी सबै बाबुको बच्चाहरू पनि होइन त्यस्तै होइन सादा छौँ होइन, सोच विचारहरू एकदमै सरल भएको भोलावाला त्यस्तै बच्चाहरू नै अहिले बाबुको बर्यात बनिरहेका छौँ। यो सबै अन्तिम बेलामा गएर साक्षात्कार हुनेछ अनि तिमीहरू सिवायहरू कसैले देख्न सक्दैनन्। अच्छा, मीठे मीठे सिकिलाले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते।
हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार और नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते। धार्नको लागि मुख्य साथ पहिलो नम्बरमा बाबाद्वारा ज्ञानको जुन गुप्त दान मिलेको छ त्यसको महत्त्वलाई जानेर आफ्नो झोली ज्ञान रत्नबाट भरपूर बनाउनु छ। सबैलाई गुप्त दान दिँदै जानु छ। बाबाद्वारा ज्ञानको जुन गुप्त दान मिलेको छ त्यसको महत्त्वलाई जानेर आफ्नो झोली ज्ञान रत्नहरूबाट भरपूर बनाउनु छ। सबैलाई गुप्त दान दिँदै जानु छ। दोस्रो नम्बरमा यस परिवर्तनको समयमा फर्केर जानु छ। त्यसैले आफ्नो सबै कुरा सफल गर्नु छ। प्रेत बुद्धि बन्नु छ। मुक्ति र जीवन मुक्तिको मार्ग सबैलाई बताउनु छ। यस परिवर्तनको समयमा फर्केर जानु छ। कहाँ जानु छ फर्केर? आफ्नो घर हैन। त्यसैले आफ्नो सबै कुरा सफल गर्नु छ। प्रेत बुद्धि बन्नु छ। मुक्ति जीवन मुक्तिको मार्ग सबैलाई बताउनु छ। वरदानमा छ सत्यताको शक्तिद्वारा प्रकृति वा विश्वलाई सतो प्रदान बनाउने मास्टर विधि विधाता भव। सत्यताको शक्तिद्वारा प्रकृति वा विश्वलाई सतो प्रदान बनाउने मास्टर विधि विधाता भव। स्पष्टीकरण जब तिमी बच्चाहरूले सत्यताको शक्तिलाई धारण गरेर धारणा गरेर मास्टर विधि विधाता बन्छौ। अनि प्रकृति सतो प्रदान बन्दै जान्छ। युग सतयुग बन्छ। सबै आत्माले सद्गतिको तकदीर बनाउँछन्।
सबै आत्माले सद्गतिको तकदिर बनाउँछन्। तिम्रो सत्यता पारस समान हुन्छ। जसरी पारसले फलामलाई पारस बनाइदिन्छ, जसरी पारसले फलामलाई पारस बनाइदिन्छ, त्यस्तै सत्यताको शक्तिले आत्मालाई प्रकृतिलाई, समयलाई, सबै सामग्रीलाई, सबै सम्बन्धलाई, संस्कारलाई, सबै सम्बन्धलाई, संस्कारलाई, आहार व्यवहारलाई सतो प्रदान बनाइदिन्छ। फिर छ, जब तिमी बच्चाहरूले सत्यताको शक्तिलाई धारणा गरेर मास्टर विधि विधाता बन्छौ अनि प्रकृति सतो प्रदान बन्दै जान्छ, युग सत्य गाउँछ। हैन, बाबा देउनुहुन्छ जब बच्चा सत्यताको शक्तिलाई बच्चाहरूले धारण गर्छौं अनि तब मास्टर विधि विधाता बन्छौं अनि यो सारा प्रकृतिले सतो प्रदान बन्दै जान्छ। सारा प्रकृति पूरा सतो प्रदान बनिसकेपछि युग पनि हैन सत्युग बन्दछ अनि सबै आत्माको सद्गतिको तकदिर हैन बनाउँछन्, सबैलाई सद्गति मिल्ने भाग्य बनाइरहेका हुन्छन्। हैन, त्यसैले तिमी हैन सत्यताको पारस समान तिमी बन्नुहुन्छ। हैन, जसरी पारसले फलामलाई पनि पारस बनाइदिन्छ, पारसले फलामलाई पनि हैन आफू समान पारस बनाइदिएको हुन्छ, त्यस्तै सत्यताको शक्तिले, वास्तवमा बाबाले अहिले सत्यताको ज्ञान दिनुभएको छ। हैन, सत्यताको शक्तिद्वारा नै फेरि आत्मालाई, प्रकृतिलाई, समयलाई, सबै सामग्रीहरूलाई हैन सबै सम्बन्धहरूलाई, संस्कारलाई, आहार व्यवहारलाई पनि सतो प्रदान बनाइदिन्छ। त्यही भएर सत्यताको शक्ति कति महत्त्वपूर्ण रहेछ। जो हामी परिवर्तन हुन चाहन्छौँ त्यसमा सत्यताले चल्दै जान्छौँ, सत्यताको शक्तिलाई हामीले पहिचान्छौँ, चिन्छौँ भने त्यसले हाम्रो सबै आत्मालाई पनि, प्रकृतिलाई पनि, समयलाई पनि, सम्बन्धलाई पनि हैन हाम्रो पुरानो संस्कारहरूलाई पनि सबैलाई सतो प्रदान बनाइदिन्छ भन्नुभयो बाबा। स्लोगनमा छ, योगी आत्मा उसलाई भनिन्छ, योगी आत्मा उसलाई भनिन्छ जसलाई प्रकृतिको हलचलले पनि आकर्षित गर्दैन। योगी आत्मा उसलाई भनिन्छ जसलाई प्रकृतिको हलचलले पनि आकर्षित गर्दैन। बाबाले सारमा भन्नुभएको थियो, मिठे बच्चे बाबा आउनु भएको छ, अविनाशी ज्ञान रत्नहरूबाट तिमी बच्चाहरूको के गर्न, झोली भर्न। यी एक एक ज्ञान रत्न लाखौं रुपियाँका छन्। प्रश्नमा सुन्नुभएको थियो, गुप्त दानको यति धेरै महत्त्व किन छ? उत्तरमा, किनकि बाबाले तिमीलाई अहिले गुप्त ज्ञान रत्नहरूको दान दिनुहुन्छ, यसलाई दुनियाँले जान्दैन। तिमी बच्चाहरूले यी ज्ञान रत्नलाई दान गरेर विश्वको राजाई लिन्छौ। यो पनि गुप्त छ नि, न कुनै लडाईँ, न कुनै गोला बारुद आदि, न कुनै खर्च। गुप्त रीतिबाट बाबाले तिमीलाई राजाई दानमा दिनुभयो, त्यसैले गुप्त दानको धेरै महत्त्व छ। ओम शान्ति।
ओम शान्ति ओम शान्ति ओम शान्ति। मुरली सुन्नुभयो? के भन्नुभयो बाबाले? के भन्नुभयो बाबाले? बाबा आउनु भएको छ हामी बच्चाहरूको झोली भर्न, हैन? र बाबाले जुन हामीलाई ज्ञानको दान दिनुभएको छ त्यो गुप्त दानको पनि धेरै महत्त्व छ। भक्ति मार्गमा पनि दानको महत्त्व छ। दान गर्यो भने अर्को जन्ममा फल पाइन्छ भनिन्छ नि, हैन? र धेरै मिठो राम्रो बाबाको मुरली हामीले सुन्यौँ। आज यहाँ विशेष भोग छ र एउटा महान आत्मा बाबाको भोलि बच्चीको जन्मदिन छ। भोलि बच्चीलाई बोलाऊ, कहाँ छन् भोलि बच्ची? हाम्रो धौलागिरीकै प्रथम कुमारी, सबभन्दा पहिला जब बागलुङमा सेन्टर खुल्थ्यो, राति घडी हेर्न पनि नजान्ने, राति कहिले 1 बजे 2 बजे सेन्टरमा आउने, दिनभरि सेवा गर्ने, बेलुका घर जाने, हैन? हाम्रो एकदम पक्का कुमारी र भोलेनाथ बाबाको भोलि बच्ची चिन्नुभयो होला के सबैले, हैन? जसरी आज बाबाले के भन्नुभयो, कति भावना। जो कसैले भन्छन् अरे बाबा म पढेको छैन, केही पनि जान्दिनँ, हैन? त आज बाबाले के भन्नुभयो, जो पढेको छ त्यसलाई पनि भुला बिर्स। भक्ति मार्गको भूषा हो। जो नपढेका भोला भाला सिधा सादाले बाबालाई चिन्छन्, आफ्नो जीवन समर्पण गर्छन्। दुनियाँमा ठुला पढे लेखेका मयम भन्नेले बाबालाई भगवानलाई चिन्दैनन्, तर सिधा सादाले जसले क ख जानेको छैन, हैन? जसलाई घडी हेर्न आउँदैन, जसले भगवानलाई चिनेर आफ्नो जीवन समर्पण गरेर आफ्नो भाग्य बनाउनु कति ठुलो महान कुरा हो। भगवानले त्यस्ता आत्माहरूलाई चुन्नुहुन्छ, हैन? र बाबाको सेवामा समर्पित भएर आफ्नो विशेषतालाई प्रयोग गर्ने कति आत्माहरूलाई के हुन्छ, अब म पढे लेखेको छैन, सेन्टरमा गएर के गर्ने? बाबाको घरमा हरेक आत्माहरूको लागि सेवा छ। पढे लेखेकालाई पनि छ, नपढेकालाई पनि छ, सबैलाई छ, हैन? बाबाले भन्नुहुन्छ नि, बाबाको यादमा भोजन बनाउने, सफाई गर्ने, भाँडा धुने, नाली साफ गर्ने सेवा छ भने नि बाबाको यादमा हामीले गर्छौँ भने त हाम्रो कर्म यादगार बन्छ। त्यसको पनि 100% नम्बर हुन्छ कि हुँदैन? 100% नम्बर हुन्छ। जति भाषण गर्नेवालाले नम्बर पाउँछ त्यति त्यो भाँडा माझ्नेवालाले पनि पाउँछ, तर बाबाको यादमा खुसीले गर्छ भने, हैन? त यस्तै बाबाले बाबाको महावाक्यलाई साकार पार्ने, हैन? हाम्रो सुनिता बहिनी यता आउनु अगाडि, सुनिता बहिनी बाबाको यादमा भोजन बनाएर खुसीले खुवाउने, सबैलाई प्यारले, कसलाई कस्तो चाहिन्छ, कोही बिमारी छ, कोही सादा खानी छ कि कोही चटपटा खानी छ कि, कसैलाई लुगा लाए टाउको दुख्यो भने के बनाएर दिनुपर्छ, एकदम भोले दादी हामीले भन्छौँ। भोली दादी भन्ने सुन्नुभएको छ होला हजुरले? मधुवनमा भोली दादी हुनुहुन्थ्यो क्या, आदि रतन। एक सुरुमा यज्ञको स्थापनामा आउनुभयो, उहाँलाई ठुलो विरोध भएको थियो। उहाँको पतिले एकदम कति, उहाँ विवाह शादीसुदा हुनुहुन्थ्यो, उहाँको पतिले बाबाको बच्चा सेन्टर त कहाँ थियो र बाबाको पासमा त्यति बेला सत्सङ्गमा आउँदाखेरि माथि लिन आउने, बाबाको पासमा आउँदा लुस्न आउने, लिन आउने, अनि माथिबाट सिँढीबाट खसालिदिएर, हैन? त्यस्तो उहाँको पेटमा बच्चा थियो, त्यो बच्चा पनि अपाङ्ग अहिले पनि हुनुहुन्छ। भोली दादी त शरीर छोड्नुभयो, उहाँको बच्ची मीरा भन्ने अहिले नि मधुवनमा पाण्डव भवनमा, हैन? अपाङ्ग जस्तै हुनुहुन्छ, तर हेर्दा ठिकठाक हुनुहुन्छ, तर माइन्ड त्यतिखेर त्यसको असर परेको है, त्यसले गर्दा। तर भोली दादी यति सेवामा पक्का बाबाले पुरा भण्डाराको जिम्मेवारी भोली दादीलाई दिनुभएको थियो, हैन? र बाबा आएर
पाण्डव भवन ओम शान्ति भवनमा मुरली चलाउनु भएको छ, तर दादी किचनमै सेवा गरिरहनुहुन्थ्यो। यहाँ सबै त यनै कि म सेवा गरिरहने, सबै गए म यहाँ किन गर्ने होइन। अनि हरेक आत्मालाई सन्तुष्ट पार्ने उहाँको विशेषता थियो। र बाबाले बोलाउनुहुन्थ्यो, भोलि बच्चीको बोलाओ भनेर। बाबाले बोलाएपछि बल्ल दादी, बाबाले 2 पटक 3 पटक बोलाएपछि बल्ल सेवा छोडेर म कसरी आउने बाबा, यत्रो सेवा छ बोला। अभिक्त बाबाले पनि हाम्रै अगाडि पनि यो यस्तो भयो है। बाबाले बोलाएपछि बल्ल दादी त्यहाँ बाबासँग मिलन मनाउन जाने, नत्र आफ्नै सेवामा व्यस्त। र बाबाले अष्टरत्नमा फिक्स गरिदिनु भयो भोलि दादीले, होइन। अष्टरत्नमा आउँछ यो बच्ची, अष्टरत्नको गायन छ नि, सब मुख्य पास हुने त अष्टरत्न भन्नुभएको छ बाबाले। अष्टरत्नमा फिक्स गरिदिनु भयो। भन्नुको अर्थ धेरै भाषण गरेर, धेरै ज्ञान सुनाएर मात्रै हुने रहन्छ नि त। जो बाबाले ड्युटी दिनुभएको छ त्यसलाई इमान्दारीले, सच्चाइले, सफाइले, प्यारले सबैलाई सन्तुष्ट पारेर सेवा गर्यो भने पनि के भयो, अष्टरत्नमा आउन सक्यो। हाम्रो भोलि दादीको ठुलो गायन छ, एक ठुलो महिमा महत्त्व छ, होइन। उहाँको एकदम उ छ, महत्त्व छ। त्यस्तै हाम्रो बागलुङको भोलि दादी हाम्रो सुनिता बहिनी, सबैलाई के चाहिन्छ ध्यान दिएर भोजन बनाएर खुवाउने। हाम्रो भोलि दादीको आज जन्मदिन हो। जन्मदिनको धेरै धेरै मुबारक। अलि मुसुक्क मुस्काएर भन्नुभयो। खै यहाँ सिँगार पठाएको गर्नु बहिनीहरूले। र भोलि दादीको तर्फबाट आज बाबालाई भोग लाग्दैछ, हजुरहरूले केक खाएर जानुहुनेछ। ओम शान्ति। जन्मदिनको धेरै धेरै बधाई मुबारक। सबैले धेरै आशीर्वाद दिनु होला। अन्तिम समयसम्म यसरी नै सबैलाई सन्तुष्ट पार्ने शक्ति, आफू खुसी रहेर अरूलाई खुसी पार्ने, खुसी बनाउने त्यो शक्ति बाबाले दिइराख्नु हुनेछ, होइन। भोलि शरीर छोड्नु छ भने नि आज खाना बनाएर खुवाएर शरीर छोड्ने, त्यो सबै वरदान आशीर्वाद सबै ब्राह्मण आत्माले दिनु पर्यो। ब्राह्मणले दिएको आशीर्वाद लाग्छ नि, हामी सबै बाबाको बच्चा। ओम शान्ति। लगाए पहिला भोग लाउने, अनि त्यो लगाइदियो हुन्छ, लगाएर बस्ने। कि भोग लाग्छ।